उदयपुरको बेलका नगरपालिका आठस्थित जीरो पोइन्टबाट सप्तकोशी नदीको बहाव बस्तीमा पसेको छ। नदी बस्तीमा पसेसँगै सयौं घर जोखिममा परेका छन्। कटान रोक्न सरकारी तहबाट भएको प्रयास प्रभावकारी नहुँदा बाढी अस्थायी बाँध फुटाएर बस्तीमा पसेको हो। मंगलबार दिउँसैदेखि बाढी रोक्न प्रयास गरिए पनि बुधबार बिहान सप्तकोशीले अस्थायी बाँध भत्काएको हो। यो सँगै बेलका नगरपालिका वडा नम्बर 2 र 3 का सयौं बस्ती जोखिममा परेका छन्। केही घर कोशीले डुबाएको छ। नगरपालिकाले प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्न थालेको छ। बेलका नगरपालिकाका मेयर अशोक कार्कीले प्रभावित बस्तीबाट स्थानीयवासीलाई सार्ने काम भइरहेको जानकारी दिनुभयो। कोशीको बाढीबाट तत्काल 6 देखि 700 परिवार विस्थापित हुने भएको उहाँले बताउनुभयो। डुम्री बोटे हुँदै छिर्ने बाढीले सिसौली घाट, धौरी टप्पु, चिलिमे, एबीसी, श्रीलंका टापु र रामनगरका स्थानीय प्रभावित भएका छन्। 2045 सालदेखि कोशी पूर्वतिरबाट बग्न थालेपछि अहिले कोशी पसेको ठाउँमा क्षेत्रमा बस्ती पसेको थियो। 34 वर्षपछिको कोशीले आफ्नो पुरानै बाटो समातेको हो, तर यसका कारण सयौं परिवार विस्थापित हुने देखिएको छ। कोशीको मूल भंगालो बस्तीतिर जान थालेपछि उदयपुरको मात्र होइन सुनसरी र सप्तरीका केही बस्ती समेत डुबानमा पर्नेछन्। मूल भंगालो पसि नसकेकाले अहिले क्षति हुन पाएको छैन, तर कटान नरोकिएकाले आज दिनभरिका मूल भंगालो पनि पस्न सक्ने देखिएको स्थानीय राजेश भट्टराईले बताउनुभयो। मेयर कार्कीले बेलका नगरपालिकामा ठूलो विपत्ति आउन थालेको भन्दै जनधनको क्षतिबाट बचाउन सम्बन्धित सबैमा अनुरोध गर्नुभएको छ।